संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा परिवर्तन मधेस आन्दोलनबाट भएको बताउनु भएको छ। सप्तरी सदरमुकाम राजविराजमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले मधेस आन्दोलनकै कारण मुलुकमा गणतन्त्र स्थापना भएको उल्लेख गर्नुभयो। अध्यक्ष यादवले आन्दोलनबाट प्राप्त उपलब्धि समय समयमा गुम्ने खतरा भइरहँदा अब उपलब्धिलाई संस्थागत गर्ने समय आएको बताउनुभयो। उहाँले प्राप्त उपलब्धिलाई संस्थागत गर्न एकमात्र विकल्प निर्वाचन रहेको दावी गर्नुभयो। दुई नम्बर प्रदेशमा अब मधेसवादी दलहरूको सरकार गठन हुने दावी गर्दै उहाँले अबको दुई महिनापछि दुई नम्बर प्रदेशमा मधेस राज्यको जन्म हुने बताउनुभयो। कार्यक्रममा विजय गच्छदार नेतृत्वको तत्कालीन फोरम लोकतान्त्रिकका सयौँ नेता कार्यकर्ता फोरम नेपालमा प्रवेश गरेका छन्।